साझा खबरमा अब मोटरसाइकल यात्रालाई सुरक्षित बनाउने विषय यातायात व्यवस्था विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा झण्डै तेत्तीस लाख मोटरसाइकलहरू दर्ता भएका छन् जुन कुल, कुल सवारी साधनको झण्डै अस्सी प्रतिशत हो दशैंमा घर जाँदा समेत मोटरसाइकलमै जानेको संख्या ठूलो छ मोटरसाइकल यात्रालाई जति रोमाञ्चक मानिन्छ दुर्घटनाको दृष्टिले त्यति नै जोखिमपूर्ण छ मोटरसाइकलमा गरिने लामो दूरीको यात्रालाई कसरी सुरक्षित बनाउने काठमाडौँ बबर महलमा रहेको राज मोटरसाइकल वर्कसपका मिस्त्री शिवकुमार चौधरीलाई अहिले मोटरसाइकलको सर्भिसिङ गर्न भ्याइ नभ्याइ छ घर जान लामो दूरीको यात्रा तय गर्नेहरूले मोटरसाइकलको सर्भिसिङ गराइरहेका छन् हामीले सर्भिसिङ न लागि हो यसो हेर्नु पर्यो के कसो छ होइन काठमाडौँ अनामनगर बस्नुहुने गोविन्द दाहाल यसपालि दसैँ मनाउन पुर्ख्यौली घर धनगढी जाँदै हुनुहुन्छ करिब आठ सय पचास किलोमिटर दूरीको यात्रा उहाँ मोटरसाइकलमा नै तय गर्दै हुनुहुन्छ उहाँको यो पहिलो यात्रा भने होइन घर पुग्दाको अवस्था लगभग पछिल्लो ढाडको अवस्था चाहिँ एकदमै गम्भीर नै हुन्छ पनि अब यसो घर त पुग्नै पर्यो गाडी र प्लेनको उसले गर्दाखेरि बाइकमा नै सहज होला बसेर एक दिन बाटोमा बसेर जानको लागि सहज होला भनेर मात्रै हो त्यति लामो बाटो तय गर्दै हुनुहुन्छ मोटरसाइकलमा के के सुरक्षाको विधिहरू अप्नाउँदै मसँग एउटा फुड गार्ड छ यता लगाउने अनि त्यसपछि म चाहिँ चस्मा युज गर्छु अनि हेलमेटको भाइजर लगाएर अनि त्यसरी राइड गर्छु यसरी सहजता हुने भन्दै दसैँमा घर जाँदा मोटरसाइकलको प्रयोग गर्नेहरू बढिरहेका छन् तर मोटरसाइकलको यात्रा भने चुनौतीपूर्ण छ मोडवा घुम्तीहरूमा तीव्र गतिमा नचलाउने लेन अनुशासन पालना गर्ने मापसे गरेर नचलाउने तीव्र गतिमा नचलाउने आकर्षक भन्दा बलियो हेलमेटको प्रयोग गर्ने मोटरसाइकलको अवस्था जाँचेर मात्रै प्रयोग गर्ने गरेको खण्डमा यात्रा सुरक्षित रहन्छ महानगरीय ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्ट लामो दूरीको मोटरसाइकल यात्रा गर्दाखेरि पहिलो कुरा त चालक र यात्रु दुइटैले हेलमेट अनिवार्य रूपमा लगाउँदाखेरि सुरक्षित भइन्छ अर्को कुरा चालकले सवारी साधन एकदमै तीव्र गतिमा नचलाउने ओभरटेक गर्ने बेलामा बढी दुर्घटना हुने भएको हुनाले सकेसम्म ओभरटेक चाहिँ सुरक्षित तौरले मात्रै ओभरटेक गर्ने र अर्को लामो दूरीमा शारीरिक थकानको कुरा पनि आउँछ शारीरिक थकान हुने किसिमले चाहिँ यात्रा केही यात्रा गरिसकेपछि अनिवार्य रूपमा रेस्ट गर्दै अगाडि बढ्ने गर्यो भने दुर्घटना कम हुन सक्छ ट्राफिक प्रहरीका अनुसार दशैका समयमा हुने सवारी दुर्घटना मध्ये साठी प्रतिशत असुरक्षित मोटरसाइकल यात्राका कारण दुर्घटना हुने गरेको छ त्यसैले मोटरसाइकलमा यात्रा गर्न चाहनेले सड़क सुरक्षाको ख्याल गर्नुपर्छ दिनभरि मोटरसाइकल चलाउँदा हात गल्ने शरीर दुख्ने अस्वस्थ हुने समस्या पनि देखिन सक्छ जसका कारण दुर्घटनाको जोखिम बढ़ने गर्छ त्यसैले मोटरसाइकलमा यात्रा गर्दा सुरक्षित तवरले यात्रा गर्ने पन्जा ज्याकेट चस्मा र मास्कको सही तरिकाले प्रयोग गर्नुपर्छ सुशीला श्रेष्ठ सीआईएन